मेरो हजुर स्वास्थ्य शिविरमा ला हजुरमा हजुरलाई कुन चाहिँ जिम्मेवारी दिएछ कोषाध्यक्ष कोषाध्यक्ष हजुर ए यहाँको सबै म्यानेज गर्ने चाहिँ कोष परिचालन गर्ने चाहिँ तपाईँ हुनुहुन्थ्यो हजुर स्पेसली चाहिँ मलाई चाहिँ यताबाट चाहिँ कोषाध्यक्षहरूले छुट्याउनुभएको हाम्रो प्रेम दाइले नै भन्नुभएको थियो ए हजुर फेरि हामी कोषाध्यक्ष त यहाँ छुट्यायौँ तर सबै कारोबार भनेको चाहिँ पोखरामा चाहिँ भयो त्यति कारणले चाहिँ त्यस्तो रकमहरू चाहिँ छुट्याउनु पर्ने अथवा चाहिँ दिने पहिले पेस्की दिनुपर्ने हामीले चाहिँ भन्नु पऱ्यो भनेर भन्नुभयो फेरि म चाहिँ यो अब माझको हामी कृषि सहकारी संस्थाहरू चाहिँ अध्यक्ष भएको अनि कुनै रकमहरू पऱ्यो भने तत्काललाई चाहिँ चाहिने चाहिँ रकमहरू पऱ्यो भने हामी त्यता आएर चाहिँ पिकअप गराउँछौँ र पछिल्लो चाहिँ उसमा चाहिँ हामीले हिसाब गरेर चाहिँ अब समस्या अप्ठ्यारो त कहीँ केही भएन हजुर अब काम गर्दाखेरि समस्या त हुन्छ नि हुन्छ नि त्यो पनि एउटा साथीहरूलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने कुरामा चाहिँ एउटा चाहिँ विचार गर्नुपर्ने किनभने यस्तो कार्यक्रम भनेको म पहिलोचोटि पनि हो ए हजुर हजुर है पहिलोचोटि पनि हो त्यही कारणले मैले चाहिँ धेरै कुराहरू सिकिरहेको छु समीक्षा पनि गरिरहेको छु तपाईँलाई साथ दिनेहरू कतिको निस्के साथीहरू चाहिँ जो 100% त भन्न सक्दैन कुनै पनि काममा चाहिँ 100% हुँदैन भन्छ त्यही पनि जो मेरो साथीहरू चाहिँ लगभग 45% साथीहरूले चाहिँ मलाई सहयोग गरिराख्नु भएको छ र अरू बाँकी साथीहरूलाई पनि कसरी कन्भिन्स गरेर नेक्स्ट प्रोग्राममा हामीले चाहिँ अब अझै सक्रिय चाहिँ होइन बनाउने भन्ने चाहिँ मैले चाहिँ यो जेसुमा चाहिँ एउटा प्री प्लान बनाएको छ अहिले वरिपरिबाट त सबै आयो अरू बाहिरबाट चाहिँ कतिको आएको छ यसमा बाहिरबाट चाहिँ अरूवटा भन्नु गाविस गाविस छिमेकी गाविस छिमेकी गाविस छिमेकी गाविसबाट नि त्यो एलादी हाम्रो छिमेकी मनकामना अनि बानेथुक देउराली है जहाँसम्म उहाँले सन्तोषजनक नै मान्नुपर्छ उहाँहरूले जसमा हामीले चाहिँ त्यति आउनुहुन्न कि भन्ने चाहिँ सोचेको थियौँ तर चाहिँ उहाँहरू आउनुभयो हामीलाई साह्रै खुसी छ अनि यो आयोजनाले को चाहिँ उमा स्थानीयवासी र अरू सङ्घ संस्थाहरू चाहिँ कस्तो के छ कति खुसी छ स्थानीयवासीहरू चाहिँ खुसी चाहिँ कसरी चाहिँ खुसी नै हुनुहुन्छ उहाँहरू त्यही पनि अझै कार्यक्रमको कमी कार्यक्रमको कमी चाहिँ के भन्छ कमी कमजोरीमा चाहिँ अब हिजो साँझ अलिकति चाहिँ देखाएको थियो किनभने बिहान साँझ चाहिँ 4 बजीदेखि दिउँसो 4 बजीदेखि कार्यक्रम सुरुवात गर्ने भन्ने चाहिँ सुरुवात गर्ने भनेर राखियो राखियो तर चाहिँ पोखराको अब डक्टरहरूको टिम हजुर खास गरी अब डक्टरहरूको उहाँ बिहा पनि जुदेछ हजुर अनि उहाँ औषधि जम्मा गर्ने अनि यो एक्सरे मेसिन र एसिजीको मेसिनहरू पनि ल्याउने हजुर सबैले गर्दाखेरि हामीले सोच्यौँ भने त अलिकति ढिलो भयो टाइम ढिलो भयो हामी उज्यालोमा आउन खोजेको त हो हजुर हाम्रो चाहना के थियो भने दिउँसो नै उहाँहरूलाई चाहिँ डाक्टर साहबहरूलाई चाहिँ स्वागत गर्न पाए चाहिँ माहौल अलि राम्रो हुन्थ्यो भने यसमा गल्ती त हाम्रो किनभने अब पोखराबाट चाहिँ आउँदाखेरि ट्रान्सपोर्टेसनको पनि कुनै प्रब्लम हुन्छ डाक्टर साहबहरू हो उहाँहरूको चाहिँ अब फ्राइडे होइन त्यो हामी चाहिँ बुझ्छौँ त्यो पनि चाहिँ आमा पार्टीहरूलाई चाहिँ अलिकति 4 बजी भनेको थियो त्यसरी 7 बजी 8 बजी हुँदो रहेछ भन्ने कुरा हो त्यति मात्रै हो नत्र त अब आजको चाहिँ यो चाहिँ सौहार्दपूर्ण वातावरणमा जुन शिविर सञ्चालन भइरहेको छ यसमा त धेरै चाहिँ अब आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ उहाँहरू चाहिँ साह्रै खुसी पनि छ र उहाँहरूको चाहिँ एउटा मैले उहाँहरूको चाहिँ एउटा साइकोलोजी बुझ्दाखेरि अरू अरू कार्यक्रममा पनि सहभागी हुनुपर्दो रहेछ र त्यस्तो आओस् भन्ने चाहिँ उहाँहरूको ल हस् धन्यवाद डाक्टर सुकु गुरुङ अर्को सुकु भन्ने यहाँ स्थानीय नाम हो कि अहिलेको स्थानीय नाम हजुर चाहिँ कि बाल रोग मानसिकमा हुनुहुन्छ कि उताबाट हुनुहुन्छ भित्र चाहिँ म्यानेजमेन्ट के गर्नु हो म थाहा भएको कारणले पेसेन्ट एकदम पल्स पनि विक पल्स एकदम एनेमिक ब्लडै छैन उहाँको हिस्ट्री पनि 10 दिन चाहिँ ब्लड हेर्दा चाहिँ एकदमै
بيراميني بيسا تتيرنا بره هنا نيشنكا دواي بعض ها اسمع سوي جندا اور خوشي هونا بني ملا اصلا ها تاني اسمع سوي غني ساتي على تمايكي بنونشا سوي غني ساتي ولا بودي بودي داني ماتشا نيان بارا غوغا جاني دابيشا بارا غوغا بيجي غوغا مانتي اور لاي امرا ترى بارا بيجي داني ماتشا جاي جاي هوس تاني امرا دابا أنا أقول لك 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 أنا
जुन आज यो एक दिने स्वास्थ्य शिविरले गर्दाखेरि यो विकटमा रहेका विभिन्न रोगको उपचार गर्नका लागि थाहा नभएर जनचेतना नभएर जान नसकेको अथवा आर्थिक समस्याले जान नसकेका यहाँका महिला वर्गहरू अशक्त वृद्ध वृद्धाहरू र बाल बालिकाहरूलाई समेत यसले ठुलो टेवा पुर्याएको छ। र यस्तै गरेर यो शिविरले अर्को के पनि जनायो भने यस्तो शिविरहरू भयो भने लुकेर बसेका बिमारी र विशेष गरेर महिला वर्गहरूलाई यसले ठुलो टेवा दिँदो रहेछ भन्ने आजको यो शिविरले चाहिँ हामीलाई जनाएको छ। र यहाँबाट यस माझकोटको गाविसका जनताहरू मात्रै नभएर छिमेकी एलादी बानेथोक त्यस्तै गरेर मनोकामना र साङसाङदी गाविसका र वालिङ नगरपालिका भेगका पनि केही मानिसले आज यहाँ उपचार गर्न पाए यो चाहिँ अत्यन्त राम्रो र सौहार्दपूर्ण चाहिँ रह्यो। हेर्छलाई एउटा प्रश्न राख्नु पर्दा यो स्वास्थ्य शिविरले यो स्वास्थ्य सम्बन्धी अति संवेदनशील कुरा होइन यसले चाहिँ हाम्रो विद्यार्थी जो बालबालिकाहरू छन् यो यो विद्यालयमा अध्ययनरत यिनीहरूको लागि के खालको चाहिँ सहयोग मिल्न एकातिर त बालबालिकाहरूका लागि र हाम्रो यस विद्यालयमा अध्ययनरत माध्यमिक तह अथवा उच्च माध्यमिक तहसम्मका भाइ बहिनीहरूलाई हामीले औषधि उपचार गर्नुको लागि कुनै किसिमसँगका रोगहरू र सानोतिनो भनेर बस्नु हुँदो रहेनछ र हामीले यसका लागि तयार भएर औषधि लिनुपर्ने रहेछ र त्यस्ता रोगको लागि हामी लुकाएर बस्नु हुँदैन र सानातिनो कुराहरूले पनि पछि चाहिँ जाँझेर चाहिँ ठुलो बनाउँदो रहेछ भन्ने कुराहरूको चेतना पनि जगाएको छ र उनीहरूलाई सक्रिय पनि बनाएको छ कि आफ्नो दिदीबहिनीहरूलाई बुवा आमाहरूलाई जुन किसिमसँगको रोगले पीडित भइराखेका छन् त्यसबाट मुक्ति दिने जनचेतना जगाउनु पर्छ भन्ने धारणा र जनचेतनामा पनि उनीहरूलाई सहयोग पुर्याएको छ। एउटा एउटा चाहिँ क्वेरी मलाई यो शैक्षिक क्रियाकलाप बाहेक यो विद्यालयताभित्र कस्तो खालको कार्यक्रमहरू भयो भने यसले चाहिँ बालबालिकाको प्रतिपाठमा चाहिँ अझै चाहिँ टेवा पुग्छ जस्तो लाग्छ। यस सम्बन्धमा यो शिक्षा भनेको एउटा यस्तो जुन क्षेत्र जहाँ एउटा पुस्तकीय ज्ञान मात्रै नभएर विविध ज्ञानको चाहिँ आर्जन गर्ने हासिल गर्ने क्षेत्र पनि हो र यहाँ स्वास्थ्य सम्बन्धी शिविरहरू आउँदाखेरि जनसमूहमा चाहिँ बसेर हामी कसरी चाहिँ परिचालन हुनुपर्दो रहेछ र हामीले जनताको सेवाको लागि पनि कसरी गर्नुपर्छ भन्ने कुराहरूमा समेत र एउटा बाह्य ज्ञानको पनि जुन स्वास्थ्यको ठाउँमा के कस्तो किसिमसँगको चाहिँ प्रक्रियाहरू रहँदो रहेछ र स्वास्थ्य क्षेत्रमा के कस्तोहरू आउँदो रहेछ र सरसफाइदेखि लिएर स्वास्थ्य सम्बन्धी जनचेतना यस विद्यालयका भाइ बहिनीहरूलाई र रेड क्रसमा बसेर सेवा गर्ने भावना लिएका जुन रेड क्रसमा चाहिँ रहेका जुन रेड क्रस प्रेमी र जुन जुनियर रेड क्रसका भाइ बहिनीहरूलाई हामीले आज स्वयंसेवकको रूपमा परिचालन गरेका छौँ उनीहरूले पनि हामी यसरी चाहिँ परिचालन गऱ्यौँ र यसलाई अगाडि बढायौँ भने हाम्रो स्वास्थ्य सेवा सरसफाइ र स्वास्थ्य सम्बन्धी बाहिरी ज्ञान पनि हुँदो रहेछ र अरूसँगको सम्पर्कले हामीले अलिकति हामी पनि त्यस्तै जिम गर्न सक्छौँ शिक्षा हासिल लिएर हामीले पनि उच्च शिक्षामा पनि गयौँ भने र हामीले चाहिँ यो प्राविधिक शिक्षातिर पनि ज्ञान राख्नुपर्ने रहेछ भन्ने ज्ञान अभिवृद्धि गराउन पनि यसले सहयोग गर्छ। धन्यवाद धन्यवाद।